नमस्कार साथीहरु, यहाँलाई स्वागत छ यस हाम्रो YouTube च्यानलमा। आज साथीहरु म चाहिँ तपाईहरुलाई चाहिँ आफ्नो YouTube थम्बनेल चाहिँ कसरी बनाउने त आफ्नो फोनबाट भनेर सिकाउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र मेरो भिडियोलाई मन पर्यो भने लाइक, शेयर अनि मेरो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। आज चाहिँ साथीहरु म तपाईहरुलाई चाहिँ जस्तै अब आफ्नो YouTube को लागि चाहिँ YouTube भिडियोको चाहिँ थम्बनेल कसरी बनाउने त भनेर आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। जस्तै अब हाम्रो थम्बनेलहरु जस्तै अब हाम्रो YouTube भिडियोका लागि थम्बनेलले नि हाम्रो च्यानलमा भ्युज अथवा क्लिक गर्ने सम्भावना बढी हुन्छ। सो जस्तै अब हामीले जति राम्रो थम्बनेल बनायो त्यति चाहिँ हाम्रो च्यानलमा चाहिँ भ्युजहरु आउनु त्यति मतलब प्रभावकारी हुन्छ। सो थम्बनेल चाहिँ हामीले एकदम राम्रो बनाउनु पर्छ र त्यो थम्बनेल चाहिँ हामीले कसरी बनाउने त आफ्नो फोनबाट आफ्नो स्मार्टफोनबाट अब थम्बनेल कसरी बनाउने अब जस्तै अब हामीले ल्यापटपहरुबाट फोटोसपबाट चाहिँ एकदम राम्रो राम्रो थम्बनेलहरु बनाउन सक्छौं र आफ्नै फोनबाट पनि त्यस्तै किसिमको थम्बनेल हामीले बनाउन सक्छौं साथीहरु। त्यो चाहिँ कसरी बनाउने त भनेर म तपाईलाई आज सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ साथीहरु प्ले स्टोरबाट हामीले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। सो त्यो एपको नाम म भन्न गइरहेको छु पिक्सल ल्याब भन्ने एप हुन्छ प्ले स्टोरमा। सो सिम्पली प्ले स्टोरमा गएर चाहिँ पिक्सल एप भन्ने चाहिँ एप तपाईहरुले सिम्पली डाउनलोड गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको हुँदा चाहिँ यो एप हो साथीहरु। प्ले स्टोरमा सर्च गरेर पिक्सल ल्याब अन टेक्स्ट अन पिक्चर भनेर चाहिँ तपाईहरुले सर्च गर्यो भने यो आउँछ। सो यसको रेटिङ पनि हेर्न सक्नुहुन्छ 4.4 रेटिङ छ, एकदम रिभ्यू पनि राम्रो छ यस एपको। सो यो चाहिँ एप हो, अरु नझुकिनु होला। सो म यसलाई रेटिङ चाहिँ दिन्न, डिस्कार्ड। सो यो पिक्सल ल्याब र यो पी को यही डाउनलोड गर्नु होला। सो मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। सो म अब ओपन गर्छु। अब म सिम्पली यसलाई ओपन गर्न गइरहेको छु। सिम्पली ओपन मतलब डाउनलोड कम्प्लिट भएपछि साथै तपाईहरु यो पिक्सल ल्याब भन्ने यो आउँछ। सिम्पली यहाँ क्लिक गर्दिनुस्। ओपन हुँदैछ। क्लिक गरेपछि साथीहरु तपाईहरुको चाहिँ यस्तो इन्टरफेसमा आउँछ। सो अब हामीले चाहिँ YouTube थम्बनेल बनाउन लागेको। सो अब हामीले चाहिँ यसमा चाहिँ थम्बनेल कसरी बनाउने त भनेर म सिकाउँछु। सो यसलाई चाहिँ तपाईहरुले ओपन गर्ने बित्तिकै यही आउँछ सबैको, मतलब यो एप ओपन गर्ने बित्तिकै यही आउँछ। सो अब हामीले यसलाई न्यू प्रोजेक्टमा गर्नुपर्छ। सो सर्वप्रथम म यसलाई डिलिट गर्दिनु यो अब्जेक्टलाई। डिलिट गरेपछि साथीहरु यहाँ साइडमा गरेको 3 डटमा एकचोटी क्लिक गर्नुस्, एकदम सजिलो छ। अब इमेज साइजमा एकचोटी क्लिक गर्दिनुस्। इमेज साइजमा क्लिक गरेपछि यहाँ कस्ट्युम भन्नेमा एकचोटी यहाँ छोइदिनुस्। सो यहाँ कस्ट्युम थन्नेमा गएपछि अब यहाँ चाहिँ प्रोफाइल पिक्चर, स्क्वायर, युट्युब च्यानल ब्यानर, युट्युब थम्बनेल। सो अब हामीले चाहिँ युट्युब थम्बनेल बनाउन लागेको। सो अब हामीले यो युट्युब थम्बनेलमा एकचोटी क्लिक गरौँ। क्लिक गरेर ओके गर्नुस्। ओके, युट्युब थम्बनेल ओके गरेपछि साथीहरु हाम्रो यस्तोमा आउँछ। सो अब हामीले चाहिँ जस्तै अब हामीले रेडी भइसकेको छ युट्युब थम्बनेल बनाउन। सो अब चाहिँ हामीले चाहिँ यहाँ उसको थम्बनेलहरु बनाउन सक्छौं। सो अब यो चाहिँ मलाई मन परेन, यो ब्याक मतलब यो इमेज, यो कलर। सो मैले यसलाई चेन्ज गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि ओके यो उसमा यो दुईटा उसमा क्लिक गर्दिनुस्। सो यहाँ कलरमा जानुस्। सो म फेरि पनि देखाइदिन्छु। सो ओके यो दुईटा योमा जानुस् र यहाँ कलरमा गएर चाहिँ यहाँ विभिन्न किसिमको कलरहरु हुन्छ। यहाँ कलरमा क्लिक गरे नि यहाँ व्हाइट अनि यस्तो यस्तो यस्तो। अब यहाँ पनि गएर चाहिँ कलरहरु गर्न सक्नुहुन्छ। सो म यहाँ पनि गएर चाहिँ म व्हाइट गर्छु। सो म व्हाइट गरे, व्हाइट अथवा ब्ल्याकै गरौँ ल। ब्ल्याक गरेर सिम्पली ओके गर्नुस्। ओके गरेपछि साथीहरु अब यहाँ चाहिँ हामीले चाहिँ टेक्स्टहरु एडिट पनि गर्न सक्छौं। सो यहाँ एडिटमा गएर सो अब मैले यहाँ एडिट गर्नुभन्दा पहिला तपाईहरुले एउटा कुरा भन्छु, हाम्रो फोटो टेक्स्ट भन्दा पनि पिक्चरहरु गरेर त्यस्तै झ्यालामेला बनायो भने क्लिक आउने सम्भावना हुन्छ। सो म यहाँ एउटा चाहिँ फोटो हाल्न गइरहेको छु। सो फोटो हाल्न के गर्नुपर्छ भन्दाखेरि यो माथि प्लसमा एकचोटी क्लिक गर्नुस् र फ्रम ग्यालरीमा एकचोटी क्लिक गर्नुस्। ग्यालरीमा क्लिक गरेपछि साथीहरु आफ्नो अब डकुमेन्ट मतलब यहाँ हुन्छ। सो म चाहिँ एउटा यहाँ सिम्पली मेरो एउटा फोटो छ, रोक्नु। ओके, म यहाँ ग्यालरीमा जान्छु एकचोटी। ग्यालरीमा गइसकेपछि साथीहरु मेरो चाहिँ यहाँ अलरेडी मेरो चाहिँ एउटा यहाँ पिक्सल आर्टको यहाँ फोटो छ। सो म यो फोटोलाई एकचोटी ओपन गर्छु। सो यो फोटोको थम्बनेल बनाउँछु म। यहाँ चाहिँ फोटो हाल्न साथीहरु चाहिँ तपाईहरुले कस्तो फाइल हाल्नुपर्छ भन्दा pngb फोटो हाल्नुपर्छ। र pngb फोटो कसरी बनाउने त भनेर मैले अलरेडी मेरो च्यानलमा एउटा भिडियो बनाइसकेको छु। कृपया त्यो भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ। सो फोटो png फोटो हाल्यो भने चाहिँ यस्तो आउँदैन। सो किनकि यो फोटो हेर्नु न, यो यति यो फोटोको भाग मात्रै देखाए, पछाडीको ब्याकग्राउन्ड केही पनि आएको छैन नि त। यो चाहिँ png फोटो मात्रै यहाँ सपोर्ट मतलब अरु नि मिल्छ, तर यो चाहिँ हाल्दा राम्रो हुन्छ। सो यो फोटोलाई हामीले यसरी घटाउन बढाउन नि सकिन्छ। सो म यो फोटो चाहिँ यता छेउमा राख्छु। सो तपाई पनि छेउमा किनकि छेउमा हामीले किन राख्नुपर्छ भन्दाखेरि
अब यो छेउमा चाहिँ अब यहाँ लेखेँ भने चाहिँ यहाँ यो भिडियो कति मिनटको छ भने यहाँ छेउमा आउँछ नि त, सो छेकिने हुन्छ। सो म यसलाई यहाँ छेउमा राख्छु र यो फोटो राखेपछि भइसक्यो। र अब मैले चाहिँ यसलाई यहाँ एडिट गर्छु। यहाँ के लेख्नु हो त नि, अब तपाईँको भिडियो के सम्बन्धी हो? मेरो भिडियो चाहिँ हाउ टु मेक युट्युब थम्बनेल, थम्बनेल कसरी बनाउने भन्यो नि त। अब म यहाँ सिम्पली टेक्स्टमा लेख्छु, तपाईँले सिकाउन गइरहेको छु। एडिटमा गर्नु, अब टेक्स्टमा चाहिँ के लेख्नु पऱ्यो भन्दाखेरि मेक एचडी मेक एचडी मात्रै लेख्नु पहिला, किनकि म दुईवटा उसमा गर्छु। सो यसलाई चाहिँ लेखेर म यसलाई यहाँ ओके यसलाई ठुलो बनाइदिनु, मेक एचडी। अब तल चाहिँ एकदम सजिलो छ साथीहरू, मेक एचडी युट्युब थम्बनेल, THUMB NAIL नेल थम्बनेल, मेक एचडी थम्बनेल युट्युब एचडी थम्बनेल। ओके मेक युट्युब एचडी थम्बनेल, रोक्नु है। ओके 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 यो चाहिँ म सरी माफ गर्नुहोला साथीहरू, यो डिलिट गर्छु। फेरि टेक्स्टमा गएर मेक एचडी थम्बनेल युट्युब, मेक एचडी थम्बनेल अन मोबाइल। ओके मेरो यहाँ थम्बनेल बनिसकेको छ साथीहरू। ओके ओके मैले यहाँ टाइपिङ गरिसकेको छु। अब चाहिँ म यो कलर चेन्ज गर्न चाहिँ साथीहरू यहीँबाट यो साइड गर्नु एकचोटि, साइड गरेपछि यहाँ कलर आउँछ। सो कलरमा चाहिँ मैले चाहिँ यो अब कस्तो कलरमा राख्ने भन्दा चाहिँ म ब्ल्याक हुन्न, यो कलरको राख्छु। सो यसलाई पनि सेम गरेर म कलर यहीँ गरेर चेन्ज हुन्छ, यसलाई यस्तो राख्छु। सो यसलाई चाहिँ अब यहाँ पनि हुन्छ साथीहरू, यहाँ कलर, म यहाँ कलरमा गएर यसलाई रेड गरिदिन्छु। रेड भयो यो हल्का, यसलाई पनि म यसलाई ब्लू गरिदिन्छु सायद। ओके ल हेर्न सक्नु साथीहरू, एकैछिनमा यहाँ कति राम्रो थम्बनेल बन्यो। अब चाहिँ म अब यो चाहिँ हल्का, अब म यसलाई चाहिँ हल्का इफेक्टहरू राख्न सक्छु। तपाईँले साथीहरू यहाँ फ्रन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। यो अब यहाँ फ्रन्ट कसरी चेन्ज गर्ने त भन्दाखेरि यहाँ यहाँ फन्ट छ, फन्टमा गएर सिम्पली यो पनि तपाईँहरूले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। सो म चाहिँ चेन्ज गर्दिनँ, तपाईँहरूले चाहिँ यहाँ विभिन्न किसिमको फन्ट छ, यो पनि चेन्ज गरेर सक्नुहुन्छ। सो म चाहिँ यहाँ चेन्ज गर्दिनँ। सो अब चाहिँ म यसलाई चाहिँ सिम्पली यो गरेपछि स्टकमा जानुहोस् एकचोटि, यसलाई ओके गरिदिनुहोस्। अब यहाँ पनि जानुहोस्, यसलाई पनि स्टक गरिदिनुहोस्, किनकि अलि राम्रो देखियो नि त। स्टकमा जानुहोस्, स्टक गरिदिनुहोस्, भन्दा अलि राम्रो देखियो नि त यो। सो अब चाहिँ हामीले चाहिँ स्टक गरेपछि एउटा चिज गर्नुपर्छ, यहीँ हुन्छ त्यो। ओके स्टक गरेपछि यो इम्बल भन्नेमा नि एक अन गरिदिनुहोस्, इनरमा भन्नेमा नि अन यो इनर पर्दैन, इनरमा नि अन गरेर चाहिँ म चाहिँ यहाँ यो कलर हाल्न मिल्छ। सो म ब्लू कलर, रेड कलर हालिदिन्छु। सो यति गरिदिनुहोस् र यसलाई पनि एम्बस भन्दा पनि यसलाई ओके इनर स्याडो अन गरेर चाहिँ इनर स्याडोमा तपाईँ कस्तो कलर रोको, म वाइट हाल्छु। ल ओके भइसक्यो। यसलाई पनि इनर स्याडोलाई अन गरिदिनुहोस्, अनि कस्तो हाल्ने, ओके म यो हाल्छु। देख्न सक्नुहुन्छ अब पहिला हामीले टेस्ट गर्दा अलिक कस्तो थियो नि त, अहिले चाहिँ कस्तो राम्रो आइरहेछ नि त। ओके हाम्रो एउटा थम्बनेल बनिसकेको छ। अब हामीले सिम्पली यसलाई चाहिँ सेभ गर्न सक्छौँ साथीहरू, सेभ गर्नुपर्छ। अब साथीहरूलाई लागेको होला मैले चाहिँ यहाँ चाहिँ यो फोटो चाहिँ किन राखेको किनभने साथीहरू अब पिएनजी फोटो चाहिँ मेरो यही मात्रै भएर मेरो पिएनजी फोटो चाहिँ मैले बनाएको नभएर चाहिँ पिएनजी फोटो ट्याक्क मोबाइलमा यही भएर चाहिँ मैले यही तपाईँहरूलाई चाहिँ राखिदिएको। किनकि अब पिएनजी यहाँ चाहिँ तपाईँ यो फोटो मैले राखेको, किनकि यो फोटो नराखि तपाईँहरूले आफ्नो फोटो चाहिँ यहाँ राख्नु होला मजाले। त्यो अब एरो स्यारो देखाएर टक्क अलि टाइम लागेर चाहिँ मजाले चाहिँ यहाँ मतलब यो मैले भने जस्तै एडिट गर्नु होला। यहाँ चाहिँ टाइपिङ पनि तपाईँको चाहिँ फ्रन्टहरू चेन्ज गरेर अब मजाले अब आफ्नो भिडियो के सम्बन्धी छ त्यही सम्बन्धी चाहिँ आफूले चाहिँ यहाँ भिडियोमा चाहिँ टेक्स्ट लेख्न सक्नुहुन्छ र फोटो पनि त्यस्तै राख्नुहोस् र आफ्नो थम्बनेल राम्रोसँग बनाउनुहोस्। ओके अब चाहिँ यो थम्बनेल बनिसकेको छ एउटा युट्युबको भिडियोको लागि, मेरो भिडियोको लागि। अब यसलाई सेभ गर्न चाहिँ यहाँ 3 डटमा जानुहोस्, इम्पोर्ट इमेज गर्नुहोस्। ओके सेभ ग्यालेरी गर्नुहोस्, मेरो यो अलरेडी सेभ भइसक्छ ग्यालेरीमा, हेर्नु इमेज सेभ भनेर आइसक्यो। सो म यसलाई सेभ गर्छु, सेभ भइसकेको छ। अब म हेर्छु। ओके
ल हेर्न सक्नु साथीहरू मेरो यो इमेज सेभ भइसकेको छ र अब मैले चाहिँ यो आफ्नो युट्युब भिडियोको लागि चाहिँ तपाईँहरूले चाहिँ यो मैले थम्बनेल युज गर्न मिल्यो। अब हेलो हेर्नु साथी केही मिनेटमै यति राम्रो थम्बनेल बन्यो। सो अब यो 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 एपबाट चाहिँ हामीले राम्रो थम्बनेल अथवा युट्युब ब्यानरहरू सबै चिज बनाउन सक्छौँ साथीहरू। ओके साथीहरू केही अब हाम्रो युट्युबमा मतलब भिडियोमा भ्युज आउने भनेको यो थम्बनेलले गर्दा हो। सो यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो र केही फाइदा मिल्यो भने प्लिज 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 साथीहरू मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउने दिनमा म यस्तै यस्तै भिडियोहरू तपाईँको सामु लिएर आउँछु। ओके साथीहरू अब चाहिँ अब हामीले थम्बनेल बनाइसकेको छ। अब यो थम्बनेल हाम्रो रेडी हुन्छ। अनि यो भिडियोले तपाईँलाई केही मद्दत पुग्यो भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि मेरो यो बोलीमा के कमी कमजोरी भयो तल कमेन्ट गरेर सुझाव पनि दिन सक्नुहुन्छ साथीहरू, किनकि तपाईँहरूको सुझावले गर्दा नि मेरो चाहिँ हल्का हौसला मिल्छ। सो आउने दिनमा म त्यो गल्तीहरू सुधार्ने गर्नेछु। थ्याङ्क यू फर वाचिङ।